आज हामी हलिउड फिस कसरी सफा गर्ने, कसरी चाहिँ काटकुट गर्ने भन्ने विषयमा सिक्नेछौँ। यो एउटा हलिउड फिस हो, फ्ल्याट फिस हो। यो फ्ल्याट फिस भएकोले गर्दा यसको गर्ने तरिका, यसलाई बनाउने तरिका, यसलाई काट्ने तरिका फाल्टै खालको हुन्छ। राउन्ड फिस जस्तो हुँदैन, यो चाहिँ च्याप्टो परेको हुन्छ, फ्ल्याट परेको हुन्छ। त्यसले गर्दा यसको तरिकामा, यसको बुचरिङ गर्ने तरिका पनि फाल्टै किसिमको हुन्छ, फाल्टै तरिकाको हुन्छ। त्यसले गर्दा सेफ बन्नको लागि, सेफ हुनको लागि हामीले एउटा चाहिँ बुचरी स्किल पनि सिक्नुपर्ने हुन्छ। यो फिस चाहिँ अलिक नर्मल राउन्ड फिस त्यसरी कुद्छ, यसरी कुद्छ, तर फ्ल्याट फिस चाहिँ त्यसरी कुद्दैन हैन। फ्ल्याट फिस चाहिँ एउटा अर्कै तरिकाले समुद्रमा कुद्ने हो, यसरी चाहिँ कुद्ने भएकोले गर्दाखेरि उसको तलको भाग चाहिँ सेतो हुन्छ। समुद्रको सतहमा चाहिँ उसले भेट्ने सी बेडमा चाहिँ बस्ने भएकोले गर्दाखेरि यो चाहिँ सेतो हुन्छ र कालो हुँदैन। माथिको भाग चाहिँ कालो हुन्छ, तलको भाग चाहिँ सेतो हुन्छ, सी बेडमा पर्ने हुनाले। त्यसले गर्दा हलिउड फिस एउटा फ्ल्याट फिस हो, यो राउन्ड फिस होइन। फ्ल्याट फिसको लाई बनाउने, काट्ने तरिका, बुचरिङ गर्ने तरिका अर्कै हुन्छ। यो फिन हो, यो फिनलाई चाहिँ हामीले कैँचीले, सिजरले काटेर निकाल्नुपर्छ पहिला। यसको बनाउने तरिका बोनलेस होइन, फिले गर्ने र बोन इन गर्ने दुईवटा हुन्छ। यसलाई चाहिँ आज हामी बोन इन तरिकाले काट्दैछौँ, क्योंकि उसको हड्डीलाई हामी बोनलेस गर्दैनौँ, बोनलेस बनाउँदैनौँ। बोनलेस बनाउँदा पनि हुन्छ, तर आज हामी बोन इन पोर्सन बनाउने गर्छौँ। यसरी फिनलाई, यसको पखेटा जो फिन हुन्छ, जुन फिन पखेटालाई चाहिँ हामीले काटेर फाल्दिउँ, कैँचीले काटेर फाल्दिउँ, पहिला सफा गरौँ। यसरी सफा गरिसके पश्चात फिसलाई मजाले स्केलिङ गर्ने। स्केलिङ भन्नाले त्यो उसको छालामा भएको सानो चाहिँ माछाको चाहिँ उयो होइन स्केलहरू चाहिँ निकालिदिने, फालिदिने होइन, छाला बोक्राहरू फालिदिने पानी, चिसो पानीले। तातो पानी प्रयोग गर्नु हुँदैन, तातो पानीले माछालाई छिटो बिगारिदिन्छ। चिसो पानीले चाहिँ, कोल्ड वाटरले चाहिँ सफा गर्नुपर्ने हुन्छ। अर्कोपट्टिको पनि फिनलाई अब हामी बिस्तारै काट्दैछौँ, क्लिन गर्दैछौँ। यो हलिउड फिस हो, यो फ्ल्याट फिस हो। यो फ्ल्याट फिस भएकोले गर्दा यसको बनाउने तरिका र यसलाई काटकुट गर्ने, बुचरिङ गर्ने तरिका राउन्ड फिस जस्तो हुँदैन। फिस दुई खालको हुन्छ, राउन्ड फिस हुन्छ र फ्ल्याट फिस हुन्छ। फ्ल्याट फिस भएको हुनाले गर्दा, चेप्टो फिस भएको हुनाले गर्दा यसको बनाउने तरिका, काट्ने तरिका राउन्ड फिस, गोलो फिसको भन्दा चाहिँ फाल्टै किसिमको हुन्छ, फाल्टै तरिकाको हुन्छ। अब यो फिन काटिसके पश्चात यसलाई हामीले मजाले टिस्युले ड्राई गऱ्यौँ र क्लिन गऱ्यौँ, स्केलिङ गऱ्यौँ। उसको छालामा भएको सानो माछाको छाला स्केलहरू सबै फालिदिउँ र अब हामीले उसको पखेटालाई पनि काटिदिउँ, पखेटा भनौँ, फिन भनौँ, त्यसलाई काटिदिउँ। र अब हामी लगभग क्लिन गर्ने तरिका अन्तिमतिर पुगिसकेका छौँ। अब हामी यसको पुच्छरलाई पनि काटेर फालिदिन्छौँ, किनकि पुच्छर हामीलाई काम लाग्ने छैन, हामी अरू केहीमा प्रयोग गर्छौँ। र यसको टाउकोबाट हामीले यसलाई, टाउकोलाई पनि छुट्याउँछौँ। टाउको पनि कुनै काम आउँदैन। यसको गर्दनबाट हामी काटेर लान्छौँ नाइफले र चट्टै यसलाई सेपरेसन गरिदिन्छौँ। सेपरेसन हुन्छ। अब हामी यसको गर्दनबाट यसलाई चाहिँ हामीले यसको चाहिँ होइन निकालिदिनु पर्ने हुन्छ। यसमा बुझ्नुपर्ने कुरा के हुन्छ, यसको बोन, सेन्टर बोन हुन्छ। त्यो सेन्टर बोन र यता र उता चारवटा फिले आउँछ। यसबाट चारवटा चाहिँ फिले पोर्सन आउँछ। यदि बोनलेस गर्ने हो भने, यदि बोनलेस नगर्ने हो भने चाहिँ दुईवटा मात्रै बनाइन्छ। सिधै त्यो सेन्टर बोनबाट काटेर सिधै त्यसलाई चाहिँ हामीले दुईवटा भागमा विभाजन गर्छौँ, दुईवटा भागमा विभाजन हुन्छ। अब हामीले टिस्युले ड्राई गऱ्यौँ। अब हामीले सिजरले हामीले उसको पखेटा पनि काट्यौँ, पुच्छर पनि काटिसक्यौँ र अब हामी पुच्छरलाई निकाल्दैछौँ। उसको पुच्छरलाई निकालेर साइडमा राख्नुहोस्। अब टाउकोबाट, उसको गर्दनबाट चाहिँ, उसको गर्दन जुन कान हुन्छ, कानको गर्दनबाट नाइफ छिराएर त्यसलाई उसको गर्दनसँगै हुँदै त्यसलाई सेपरेसन गर्नुहोस्। हेर्नुहोस्, अब बिस्तारै नाइफले त्यसलाई काट्नु। त्यहाँ बोन, हड्डी हुन्छ घाँटीको, त्यसलाई घाँटेर सेपरेसन हुन्छ। यो चाहिँ एउटा व्हाइट फिस हो। तपाईँहरूले देखिरहनु भएको छ, यो क्लियरली व्हाइट फिस छ, व्हाइट हो र फ्ल्याट फिस हो।
फिसको पनि धेरै टाइप्सहरू हुन्छ, माछाको पनि धेरै टाइपहरू हुन्छ। यो व्हाइट फिस सेतो फिस माछा, सेतो मासु हुने माछा भएकोले गर्दा र फ्ल्याट भएको फिस भएको हुनाले गर्दाखेरि यसको र राउन्ड फिसको धेरै भिन्नता हुन्छ बनाउने तरिकामा। अब गर्दनलाई छुटाइसकेपछि तपाईले बिस्तारै गर्दनलाई छुटाउनु भयो। अब हेडलाई पनि सेपरेट राख्नुभयो। अब सिधा यसको सेन्टर बोनमा गएर हामीले यसलाई हामी दुई भागमा विभाजन गरिदिन्छौँ, दुई भागमा सेपरेट गरिदिन्छौँ। क्लिन भइसक्यो। अब हामीले यसलाई सेन्टरमा काटेर दुईटा पोर्सनमा, दुईटा पिसमा विभाजन गरिदिन्छौँ। दुईटा यदि बोनलेस गर्ने हो भने चाहिँ धेरैवटा बन्छ, चारवटा फिले बन्छ, बोन निकाल्नु पर्ने हुन्छ। तर हामी यहाँ बोन इन पोर्सन बनाउँदैछौँ, त्यसले गर्दाखेरि बोन इनको लागि सजिलो छ। बीच सेन्टरबाट सिधै नाइफ घुसाएर त्यहाँ हड्डी धेरै स्ट्रङ हड्डी हुन्छ, त्यो हड्डीलाई पनि बिस्तारै काट्नुपर्ने हुन्छ। अब सेन्टरबाट हामीले यसलाई सेपरेट गर्दैछौँ, यो किनकि हामीलाई बोन इन पोर्सन बनाउनु छ, हड्डीसँगै हामीलाई पोर्सन चाहिएको छ, त्यही भएर हामीले यो तरिकाले गऱ्यौँ। यदि हामीलाई हड्डी नचाहिने हो भने बोनलेस गर्नुपर्ने हुन्छ, जसमा चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ यसको तयारी गरिन्छ। र तपाईँले कुनै हेभी अब्जेक्टले माथिबाट हान्नुपर्ने हुन्छ, किनकि हड्डी एकदम स्ट्रङ हुन्छ, यसको नाइफ एकदम लाग्ने धारिलो हुनुपर्ने छ। र दुईटा भागमा विभाजन गर्नुपर्ने हुन्छ। अब हामीले यसलाई लगभग सेपरेट गरिसक्यौँ, दुईटा बनाइसक्यौँ। अब यसरी हलिवुड फिसलाई, फ्ल्याट फिसलाई दुई तरिकाले हामीले प्रिपेरेसन गर्न सकिन्छ, बोनलेस र बोन इन। यो चाहिँ बोन इन पोर्सन भन्ने भएकोले यसलाई हामीले यो तरिकाले गऱ्यौँ। अब यसलाई हामी सिधै वेट स्केलमा राख्छौँ र राखेर हामीलाई कति ग्रामको चाहिएको छ, हाम्रो मेन्युमा कति ग्रामको छ हैन, 300 ग्राम, 200 ग्राम, 250 ग्राम, 300 ग्राम। युजली 300 ग्रामको हुन्छ यो फिसको पोर्सन, र 300 ग्रामको स्टेक काट्ने, फिस स्टेक काट्ने हो। र यसरी हामी हलिवुडलाई राम्रो तरिकाले क्लिन गरेर हलिवुड फिसलाई प्रिपेयर गर्न सक्छौँ, तयारी गर्न सक्छौँ। किनकि यदि सेफ किचनमा कुक हुने, सेफ हुने हो भने हामीले सेफ भन्नलाई यो कला अत्यन्तै, बुचरीको स्किल अत्यन्तै ब्याकबोन हुन्छ, अत्यन्तै इम्पोर्टेन्ट हुन्छ। किनकि स्ट्यान्ड एलोन रेस्टुरेन्टहरूमा, जहाँ चाहिँ होटल इन्डस्ट्रीहरूमा सेफहरूले चाहिँ यो स्किललाई अत्यन्तै महत्त्वपूर्णका साथ सिक्ने गर्दछन्, किनकि यो आफ्नो ब्याकबोन हो। यो तपाईँलाई आएन भने, यो काटकुट गर्ने र पोर्सन बनाउने, क्लिन गर्ने आएन भने तपाईँले पकाउन जान्नुहुन्न, किनकि तपाईँलाई यो चाहिँ बेस स्किल हो, यो चाहिँ एकदम ब्याकबोन स्किल हो। त्यसले गर्दा यो सिक्न अत्यन्तै जरुरी छ। अब हामीले 300 ग्रामको स्टेक बनायौँ, काट्यौँ। यसरी आफ्नो आवश्यकताअनुसार पोर्सन बनाइन्छ र भ्याकुम प्याक गरेर राखिन्छ। यसलाई अत्यन्तै सजिलो छ, तर अभ्यास र प्र्याक्टिस भएन भने चाहिँ धेरै माछा बिग्रिन सक्छ। यो डेलिकेट फिस हो, यसको डेलिकेट फिस भएकोले गर्दा यसको ह्यान्डलिङमा अत्यन्तै संवेदनशील हुनुपर्ने हुन्छ। जसरी पायो त्यसरी यसको ह्यान्डलिङ गर्न मिल्दैन। धेरै महँगो पनि हुने भएकोले गर्दाखेरि यसको चाहिँ पोर्सन कन्ट्रोल, यसको चाहिँ यिल्डहरू चाहिँ अत्यन्तै राम्रो गरेर निकाल्न सक्नुपर्छ। नत्र भए हामीले माछा वेस्ट गर्छौँ र खेर जान सक्छ। यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ हाम्रो सेफ स्कुल च्यानल भने प्लिज सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्, ताकि हाम्रो भिडियो सधैँ तपाईँलाई पहिला पुगोस्। थ्याङ्क यू भेरी मच। बाई बाई, सी यू नेक्स्ट टाइम। हेभ अ नाइस डे।